ॐ श्री गणेशाय नमस्कार पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज म सन् 2024 जुन महिनाको कर्कट राशिका लागि लिएर सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। यो जुन महिना भोरी कर्कट राशिका व्यक्तित्वहरूका लागि घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कुटनीतिक सामाजिक शिक्षा दीक्षा रहनसहन खानपिन भौतिक सुख सुविधालाई लिएर तपाईँलाई असहज असहज विभिन्न अप्ठ्यारा परिस्थितिहरू देखौँ र लिएर विभिन्न क्षेत्रमा पर्न गइरहेका असहज सहज अवस्थाहरू र राम्रो समय नराम्रो समयलाई सम्पूर्ण जानकारीहरूलाई लिएर म उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर लाइक र कमेन्ट गरेर अगाडि बढ्दिनमा म धन्यवाद अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु। जय माताजी जय शम्भु हर हर महादेव। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू कर्कट राशिका व्यक्तित्वहरूका लागि 2024 यो जुन महिना निकै राम्रो देखिन्छ। तपाईँको यो ग्रह गोचरका हिसाबले समयको अनुसार तपाईँको लागि निकै राम्रो राजयोगहरू परेको छ। सम्भावना छ तपाईँका हरेक मनोकामनाहरू इच्छाहरू यो महिनाभरिमा पूर्ण हुन सक्छन्। मनोकामना पूर्ण हुने जसले धेरै खुसीहरू र ऊर्जाहरू आँटहरू बल पराक्रमको योगहरू देखिएको छ। रोकेका कार्यहरू सम्पन्न हुनेछन्। नयाँ नयाँ योजना बनाउन तपाईँको लागि सफल बन्न सक्नुहुन्छ। आर्थिक अवसरले तपाईँलाई धेरै समयले साथ दिनेछ। एकभन्दा धेरै माध्यमद्वारा तपाईँले पैसा कमाउन सक्नुहुन्छ। आर्थिक स्थिति निकै बलियो रहनेछ। यो महिनाको दोस्रो भावमा तपाईँको लागि अझै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। खर्चको साथसाथमा आय स्रोतको मार्गहरू बढेर जान्छन्। आम्दानीका स्रोतहरू बढेर जानेछन्। खुसीहरू दुगना प्राप्ति हुनेछन्। कायापलट हुने देखिएको छ भने धेरै धेरै धन सम्पत्ति कमाउन सक्नुहुन्छ। अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल वरिष्ठ कम्पनी कल कारखानाहरू अनेक अचानक ठुलो धनराशि प्राप्त गर्न सक्ने देखिन्छ। सजिलैसँग खर्चहरू तपाईँका पूर्ण हुन सक्ने देखिन्छन्। खर्चलाई कन्ट्रोल गर्न सक्ने सम्भावना रहेको छ। नयाँ नयाँ सवारी साधन इलेक्ट्रिक सामानहरूको भोग गर्न पाइने आफूले सञ्चालन गर्न पाइने योगहरू छन्। जसको कारणले घर जग्गा जमिन भूमि सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यको विषयको कुरा गर्दा पनि विशेष गरेर स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नुहोला। ठुलो रोगका शिकारबाट बच्न सक्ने योगहरू देखिएका छन्। जागिर पेसाका क्षेत्रमा यो महिनाभरि अनुकूल रहनेछ। विशेष गरेर काम गर्दा लाभहरू उन्नतिहरू र प्रगतिहरू व्यापार व्यवसाय गर्नेहरूका लागि पनि उतार चढावको सामना गरेर पनि तपाईँ विजय हासिल र उत्तम व्यापार व्यवसाय गरेर धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। प्रेम रिलेसनमा तपाईँको लागि तीव्रता अत्यन्त राम्रो छ। विवाहित व्यक्तिहरूका लागि समस्याको सामना गर्नुपर्ने हुनसक्छ। विस्तार रूपमा दाम्पत्य जीवनमा सुधार आउनेछ अनि पारिवारिक जीवनमा चाहिँ यो समय मध्यम रहनेछ भने पढाइ लेखाइमा चाहिँ यहाँहरूका लागि केही अवरोध र बाधाहरू प्रगतिमा केही अवसरहरू हुन सक्छन्। यो महिनाको उत्तरदायीमा विदेश यात्राको सम्भावना कर्कट राशिका व्यक्तिहरूका लागि यात्रा भरिपूर्ण र आनन्ददायक रहन सक्ने योगहरू रहेका छन्। अब समग्रमा हामी कर्कट राशिको बारेमा चर्चा गर्नेछौँ। पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। सबैको जय होस्। जय भवतारी जय शम्भु जय राधे राधे। र म अब जागिर पेसा व्यापार व्यवसाय कर्मस्थानका बारेमा कर्कट राशिका व्यक्तित्वहरूका लागि यो महिनामा तपाईँको लागि शुभ छ। अनेक प्रकारको धन सम्पत्ति मान सम्मान पुरस्कार बीचमा केही उतार चढाव खुट्टा ताने प्रविधिका व्यक्तिबाट आउन सक्छ। दशौँ घरका समी मङ्गल महाराज तपाईँको दशौँ घरमा बसेर तपाईँलाई काममा व्यापारमा व्यवसायमा होटेलमा जग्गा जमिनमा भूमिमा धेरै राम्रो प्रतिफल परिणाम कार्यक्षेत्रमा राजनीतिकमा कूटनीतिकमा व्यापार व्यवसायमा देशका प्रतिनिधि देशका रक्षकहरू गाउँ टोल समाजका प्रतिनिधि रक्षकहरू आर्मी पुलिस लगायत तपाईँका लागि विभिन्न क्षेत्रमा सरकारी जागिरमा अवैध रहनुहुनेहरूका लागि कर्मक्षेत्र कार्यक्षेत्रमा स्थापित तपाईँको उच्च अधिकारीहरूबाट पूर्णत सहयोगहरू प्राप्त गर्न सक्ने त्यसले तपाईँको लागि सहयोगहरू प्राप्त गर्न सक्ने काममा सुधार हुन सक्ने कार्यस्थलमा आफ्नो स्थान तपाईँले हासिल गर्न सक्ने देखिन्छ। यसै गरी तपाईँको लागि जुन ढुङ्गा गिटी माटोसँग सम्बन्धित सिमेन्टसँग सम्बन्धित विषयहरू कार्यस्थलमा पनि तपाईँको लागि राम्रो प्रतिफल आउन सक्ने देखिन्छ। कार्यस्थलमा तपाईँको कुनै विवादमा नपरिकन आफ्ना कार्यहरू गर्नुहोला र कानुन विरुद्ध गएर कुनै पनि कामहरू नगर्नुहोला। यसले तपाईँलाई अलिकति असहज हुनसक्छ।
प्रयास गर्नुभयो भने सबै क्षेत्रमा तपाईँ सफलताका योगहरू बोकेर आउनुभएको छ र सबै व्यर्थ नजान नदिनु होला। आफ्ना कामबाट आफ्नो हातबाट कुनै कामहरू महत्त्वपूर्ण विषयहरूलाई फुत्कान नदिनु होला। षष्ठौँ घरको समी देव गुरु बृहस्पति 11 घरमा बस्ने भएका कारणले सङ्घर्षका साथसाथ कठिनाई पछि तपाईँको लागि अचानक जीवनमा परिवर्तन सुफल र शिक्षा दीक्षामा राम्रो हुने कार्यस्थलमा केही विवादमा नपर्नु होला यति हो। तपाईँको राम्रो प्रतिफल परिणामहरू इच्छित परिणामहरू प्राप्त र इच्छा पूर्ण हुन सक्ने योगहरू देखिएका छन्। महिनाभरि यसको उत्तरदायीमा तपाईँको जागिर पेसामा राम्रो राम्रो प्रतिफल परिणाम आउने भएका कारणले यो उत्तरदायीमा बुध शुक्र र सूर्य ग्रह 12 भावमा जानेछन्। षष्ठौँ घरमा पूर्ण दृष्टि रहनेछ। यो महिनाको उत्तरदायीमा कार्यस्थलमा सानातिना समस्या आए पनि छिटै नै समस्याको समाधान गर्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। समस्यालाई अन्त गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। व्यावसायिक क्षेत्रबाट तपाईँको लागि वृद्धि भएर जानेछ र समस्यालाई हटाउनमा सफल बन्न सक्नुहुन्छ। विवादित विषय र मुद्दा मामिलामा विजय प्राप्तिको योगहरू छ र यसै गरी लगानीकर्ताहरूका लागि व्यापार व्यवसायका क्षेत्रका लागि अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीमा तपाईँको अलिकति विचार गरेर राम्रोसँग रिसर्च गरेर काम गर्नुभयो भने धेरै राम्रो हुन्छ। समस्या स्वयं हटेर जानेछन् र तपाईँको लागि जति पनि तनावपूर्ण स्थितिहरू थियो त्यसलाई चाहिँ अन्त गर्न सक्ने देखिन्छ। शनि महाराज तपाईँको 8 भावमा रहनेछन्। यसका कारणले अलिकति समाधानी चाहिँ गर्नुपर्ने अवस्था देखिन्छ। कानुनी विषयको कुरालाई केही गलत निर्णयहरू हुन सक्ने सम्भावना भोग्नुपर्ने देखिएका कारणले कानुन विरुद्ध गएर गर्ने कार्यहरू नगर्नु होला। व्यापार व्यवसायको वृद्धि यी कुरालाई ध्यानमा राखेर तपाईँ अगाडि बढ्नुभयो भने विस्तारै रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। देवगुरु बृहस्पति महिनाभरि तपाईँको 7 घरमा दृष्टि रहनेछ। यसका कारणले व्यापारमा व्यवसायमा तपाईँको कल कारखानामा पारिवारिक एवं वरिष्ठ अधिकारीसँगको अनुभूति व्यक्तिहरूसँगको सम्बन्धमा तपाईँ अगाडि बढ्न सक्ने मद्दतहरू हासिल गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक अवस्थाको कुरा गर्दा कर्कट राशिका व्यक्तित्वहरूका लागि यो समयमा तपाईँको आर्थिकमा अत्यन्त भगवान्को वरदान शुभ साबित रहेको छ। निरन्तर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। एकभन्दा धेरै व्यापार माध्यमबाट व्यवसायबाट तपाईँले पैसा कमाउने लट्टी भागीचिट्टा पैतृक सम्पत्ति चल अचल सम्पत्तिहरूमा वृद्धि हुने जागिरमा पद प्रतिष्ठा प्राप्त हुने तलबमा वृद्धि हुने सेयर बजारमा लगानी गर्ने म्युचुअल फन्ड सेकेन्डरी मार्केटसँग लगानी गर्नुभएका व्यक्तिहरूका लागि निकै राम्रो प्रतिफल आर्थिक अवस्था राम्रो देखिएको छ। सरकारी क्षेत्रबाट लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। अनेक प्रकारका सुख सुविधाहरूको वृद्धि हुनेछ। आय स्रोतका मार्गहरू बढेर जानेछन्। आम्दानीका स्रोतहरू बढेर जानेछन्। यो महिनाको उत्तरदायीमा तपाईँको शुक्र सूर्य महाराज 12 भावमा रहेका कारणले गर्दाखेरि तपाईँको खर्च पनि कम भएर जानेछ। यसले तपाईँलाई कष्ट दिने देखिँदैन र अनेक प्रकारको धन सम्पत्तिबाट सम्पन्न जीवन बिताउन सक्नुहुन्छ। तपाईँको खर्च सजिलै पार गर्न सक्ने देखिन्छ भने कर्कट राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर केही काममा चाहिँ तपाईँको दबाब भए तापनि त्यसलाई धैर्यतापूर्वक गर्नुभयो भने धेरै राम्रो हुन्छ। खर्च सहज रूपमा अन्त हुनेछन्, पुरा गर्न सक्ने देखिन्छ। ऋणमा हुनुहुन्थ्यो भने ऋणबाट मुक्ति प्राप्त गर्न सक्ने देखिन्छ। सधैँ राम्रो रहेको छ। यो महिनाभरि सवारी साधन या चल अचल सम्पत्ति खरिद गर्ने सम्भावनाहरू धेरै देखिएका छन् कर्कट राशिका व्यक्तित्वहरूको लागि। स्वास्थ्यको दृष्टिकोणबाट हेर्ने हो भने यो महिना निकै अनुकूल रहेको छ। यो महिनाभरि शनि महाराज 8 घरमा रहनेछन्। यसका कारण अलिकति मानसिक तनाव, स्वास्थ्यमा समस्याहरू, दाँतको समस्या, घाँटको समस्या, पेट पिसाबका समस्याहरू विशेष गरेर तपाईँलाई अलिकति हुन सक्ने देखिन्छ। व्यवस्थापन गर्नु भएन भने अलिकति गाह्रो हुनसक्छ। त्यसले तपाईँको लागि कुनै पनि रोगले सताउन सक्छ। अलिकति सचेत भएर अगाडि बढ्नु होला। साथै खानपिनमा ध्यान दिनुहोला। स्वास्थ्य राम्रो बनाउने कोसिस गर्नुभयो भने राम्रो हुन्छ। 5 घरमा बसेको ग्रहहरूको लागि तपाईँको मङ्गल, शनि, बृहस्पति, सूर्य, बुध जस्ता ग्रहको 5 घरमा असर गर्न सक्छ। पेटलाई असर गर्न सक्ने सम्भावना छ। पाचन क्रियालाई बिगार्न सक्ने सम्भावना छ। यसका कारणले ग्यास्ट्रिक अपच तपाईँका लागि विशेष गरेर देखिएका छन्। सम्बन्धित तपाईँलाई समस्याले सताउन सक्छ। स्वास्थ्यमा बढी ध्यान दिनुपर्ने विशेष रूपमा देखिएछ। बाँकी सबै अनुकूल नै रहने योगहरू देखिएका छन्। र अब रिलेसनसँग सम्बन्धीको कुरा गर्ने हो भने कर्कट राशिका व्यक्तित्वहरूका लागि जुन महिना 2024 तपाईँको लागि प्रेम सम्बन्धका लागि धेरै राम्रो देखिएको छ। जो अभावित हुनुहुन्छ यो बेलामा तपाईँको विवाहको बारेमा चर्चा हुन सक्ने सम्भावना, प्रेम रिलेसनको गाँठो कसरी हुने, पति पत्नी बिचमा राम्रो हुने, जहाँसम्म छ आफ्नो जीवनमा एकअर्काप्रति आफ्नो कुराहरू खुलेर राख्न सक्ने, तपाईँको मनको नजिक आएर पनि तपाईँको लागि अद्भुत राम्रो रहन सक्ने, तपाईँको मायाको सागरमा भिज्ने सक्ने योगहरू छन्। पहिलेकै सम्बन्धको कुरा गर्दा प्रेम सम्बन्धलाई बलियो बनाउन सक्ने देखिन्छ। मङ्गल सूर्यको प्रभावले तपाईँको 5 भावमा रहेको हुनाले बिचमा सम्बन्धलाई चिसोपन आउन सक्ने सम्भावना छन्। यो महिनाको उत्तरदायी पूर्वदायीमा बुध शुक्रले तपाईँको सम्बन्धलाई अलिकति निर्णय बचाउने, यसमा रोमान्सले स्पर्शले निरन्तर छाउने देखिएको छ पाउनेछ र तपाईँको यो महिना मिठो र खट्टा सम्झनाहरू लिएर अगाडि बढ्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। विवाहित व्यक्तिहरूका लागि यो महिना अलिकति समाधानी अप्नाउनु होला। 7 घरमा शनिको महाराजका कारणले 8 घरमा विराजमान हुने भएका कारणले तपाईँको सारा
यसमा प्रभाव ससुराल पक्षबाट या अन्य क्षेत्रबाट पनि कुनै प्रकारको समस्या नहोस् भनेर उनीहरूसँगको मेलमिलाप कायम राख्न तपाईँको लागि विशेष देखिन्छ भनेदेखि अर्को कुरामा चाहिँ यहाँहरूलाई देवगुरु बृहस्पति 11 घरमा 7 घरमा पूर्ण दृष्टि यसले तपाईँको लागि 9 पक्ष राख्ने जसले तपाईँको दाम्पत्य जीवनलाई खुसी सुख शान्ति समृद्धि चुनौतीहरू फन्साएर सम्बन्धलाई बलियो बनाइदिने कामहरू कर्कट राशिलाई गर्नेछन्। पारिवारिक जीवनमा अब आफन्तजन दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त परिधिको कुरालाई गर्दा दोस्रो घरको समी सूर्य महाराज 11 घरमा प्रवेश पैतृक सम्पत्ति लाभ हुनेछ। तपाईँले चल अचल सम्पत्तिहरूको प्रयोग गर्न पाउनुहुन्छ। व्यापार व्यवसायबाट अत्यधिक राम्रो प्रतिफल परिणाम आउन सक्ने देखिन्छ जसको कारणले कुल गृहस्थल आयमा वृद्धि हुनेछ। पारिवारिक सदस्य बिचमा राम्रो अद्भुत सफलता कायम राख्नमा तपाईँ सफल बन्न सक्नुहुन्छ। ठुलो दाजुभाइ दिदीबहिनीहरूको सहयोग प्राप्ति पारिवारिकमा तपाईँका सदस्यबाट नयाँ नयाँ अवसरहरू आर्थिक रूपमा मद्दतहरू प्राप्त गर्न सक्ने परिवारमा ठुलो कुनै पूजापाठ समारोहमा आयोजनाहरूमा तपाईँ सामेल हुन सक्ने विशेष गरेर यो समय राम्रो देखिन्छ। घरको वातावरण सुख शान्ति समृद्धिले भरिपूर्ण रहनेछ तपाईँको यो महिनाको विशेष गरेर दोस्रो भावमा र सूर्य 12 भावमा प्रवेश गर्नेछन्। यसले गर्दा पारिवारिक सदस्य बिचमा पनि तपाईँको लागि निकै राम्रो प्रतिफल परिणाम चुनौतीका भावहरूलाई अन्त गर्न सक्ने शुक्र महाराजका कारणले गर्दा तपाईँको 11 भावमा हुनेछ। मङ्गल 4 भावमा हुने भएका कारणले सम्पत्ति खरिद बिक्रीको सम्भावना धेरै देखिन्छ। तपाईँ दुवै बिच नाफा कमाउन सक्नुहुन्छ। जुन 12 तपाईँको शुक्र 12 घरमा वैदेशिक यात्राका लागि पनि धेरै राम्रो प्रतिफल परिणामहरू परिवारका साथसाथै तपाईँ अनेक प्रकारको देश विदेशको भ्रमण गर्ने सौभाग्य जुन्नेछ। 12 जुन 2024 को शुक्रलाई हामीले हेर्दाखेरि तपाईँको लागि यसले विदेशको योगहरू जुराइदिएको छ भने केतु महाराज तेस्रो घरमा रहनेछन्। यहाँहरूलाई देवगुरु बृहस्पतिको पूर्ण दर्शन प्राप्ति दाजुभाइ दिदीबहिनीको सहयोगहरू प्राप्ति र मानसिक तनाव अलिकति रहे पनि यसबाट तपाईँ योगा ध्यान मेडिटेसनले पारिवारिक जीवनमा राम्रो हुने देखिन्छ र धार्मिक विचारहरू खुब वृद्धि हुनेछ र देवलय मठ मन्दिर तीर्थयात्रा गर्ने अवसरहरू प्राप्ति हुन सक्ने देखिन्छन्। दिनहुँ यदि तपाईँको उपायहरू अपनाउन चाहनुहुन्छ भने दिनहुँ तपाईँले हनुमान बजरङबाणको जप गर्नु, मङ्गलबारको दिनमा हनुमानजीको पूजा गर्नु र मन्दिरमा पाकेको रातो अनारहरू चढाउनु, कमिलाहरूलाई पिठो हाल्नु र माछाहरूलाई खाना खुवाउनु गर्दाखेरि ओम भगवते विष्णु ओम भगवते विष्णु ओम भगवते विष्णु ओम भगवते विष्णु आदि मन्त्रको जप गर्नुहोला। राम्रो प्रतिफल परिणामहरू जीवनमा सुख शान्तिहरू समृद्धिहरू अवश्य नै हासिल गर्न सक्नुहुनेछ कर्कट राशिका व्यक्तित्वहरूका लागि। र म अर्को राशिमा फेरि पुनः उपस्थित हुनेछु। जय शम्भु, हर हर महादेव।